देशको अस्मिता रहे राष्ट्रपति रहने हो, देश रहने हो, राजनीतिक पार्टी रहने हुन्। देशकै अस्मितामाथि सङ्कट आउँछ, राष्ट्रिय अस्मितामै अप्ठ्यारोमा पर्छ भने त्यो विषय हो। संविधानले फेरि फिर्ता गर्ने अधिकार छैन। तर यदि त्यस्तो अवस्था आयो भने राष्ट्रपतिले बरु राजीनामा दिन तयार हुनुपर्छ, तर यस्तो विधेयक पास गर्नु हुँदैन र यो विषय संसदले या त फिर्ता लैजाओस्, होइन भने यो विषयमा फेरि सर्वोच्च अदालतमा पनि मुद्दा पर्छ। विधानत राष्ट्रपतिले फेरि फिर्ता गर्ने अधिकार छैन। तर के छ त? तर देशको अस्मितालाई नै खुट्टाले कुल्चिएर विधेयक पास गर्नु नगर्न सक्ने अधिकार हेड अफ द स्टेट संविधानको संरक्षकलाई राख्नुपर्छ, दिनुपर्छ। काठमाडौँमा यो फोहोरको डङ्गुर छ, यो फोहोरको डङ्गुरमा स्वतन्त्रले चुनाव जित्लान् भनेर बालेन शाहलाई चाहिँ सक्सेस हुन दियो भने स्वतन्त्र आउँछन् भनेर चाहिँ काठमाडौँको फोहोर उठाइ हेरेर होला हाम्रा कार्यकर्ता चाहिँ डिलमा बस भनेर घेराबन्दी गर्ने सरकार यही होइन। प्रधानमन्त्रीलाई लाज लाग्दैन यो विषयमा? स्वतन्त्र चुनावमा जाउन् त, यिनीहरूका हैसियत सबैका देखिन्थे नि। यहाँ त के छ भने हेर्नुहोस्, यो भन्न मिल्ने नमिल्ने एउटा कुरा छ। नेपाली कङ्ग्रेस छ नि, हिजो के गर्यो भने टाउको काटेर लिएर आऊ, माओवादीका मोल तोकिदिन्छु, यति पैसा दिन्छु भन्नु। आज त्यो माओवादीलाई भोट हालेर आऊ, होइन भने तिम्रो सदस्यता खारेज गर्छु भन्छ। त्यो माओवादी के भन्थ्यो भने गाउँ गाउँमा यो चाहिँ काङ्ग्रेस भनेको देशको सामन्ती हो, शोषक हो, यिनीहरूका विरुद्धमा लाग्नुपर्छ र गाउँ गाउँमा काङ्ग्रेसका कार्यकर्ता मारेर हिँडे। आज त्यो काङ्ग्रेस हो, त्यो चाहिँ रुख चिन्हमा भोट हाल्यौ भने तिम्रो सदस्यता फ्याँक्छु भन्छ। यो केही पनि चाहिँदैन। यिनीहरूलाई जम्मा सत्तामा पुग्ने, ब्रह्मलुट गर्ने, विदेशी प्रभुलाई रिजाउने, उनीहरूले जे भन्छन्। हिजो एमसीसी पास गरिदिनु भनेर चिच्याउने प्रचण्ड होइन, नारायण काजी होइन, किन गरे? आधार दिन सक्छन्। नागरिकता विधेयक उसै गरी चर्चामा छ अहिले। राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो, फेरि आज जस्ताको तस्तै पारित गर्ने भनेर लाग्यो। सायद अब यो प्रसारण हुने बेलासम्म गरिसक्छन्। कसरी हेर्नु भएको छ? के हो यो विषय? अहिले नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरेको ठिक छ भन्ने कुरामा म मात्रै होइन, आम नेपाली नागरिकले भनिरहेका छ। कारण दुई तीनवटा छन्। एक, नागरिकताको सन्दर्भमा संसारमा के छ भने कतिको फ्लेक्जिबल हुने र कतिको रिजेक्ट हुने भन्ने दुईवटा चाहिँ संसारमा यो स्कुल अफ थट छन्। हेर्नुहोस्, राज्यले नागरिक मात्रै थप्दै जाने अनि त्यो नागरिक थपिसके पछाडि तिनीहरूको व्यवस्थापन गर्न नसक्ने हो भने अहिले रिजेक्ट हुनुपर्छ नागरिकता। किनभने नागरिकलाई राज्यको दायित्व हुन्छ के। मानौ हामीकैमा पनि के हो भने आज नागरिकता दिएको व्यक्ति भोलि 68 वर्ष पुग्ला, उसलाई वृद्ध भत्ता दिनु पर्ला। अहिले तपाईँको चाहिँ ऊ बिरामी होला, उसलाई बिरामी भइसके पछाडि किडनी लगायतका शरीरका विभिन्न मुटु रोग के रोग लागिसके पछाडि उसलाई दिनुपर्ने सेवा सुविधाका कुरा छन्। उसलाई शिक्षा, सूचना, अरू विविध क्षेत्रमा चाहिँ राज्यले समाजवादका सिद्धान्तमा चाहिँ संविधान भएकाले राज्यले नागरिकलाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा र दायित्व छन्। यी गर्न नसक्ने अनि नागरिकता मात्रै बाँड्दै जाने हो भने त्यसले राम्रो गर्दैन भनेर विश्वमा कोही देशले त्यो गर्न सक्ने तर नागरिक कमी भएका ठाउँमा चिठाका आधारमा पनि नागरिक बटुल्दै लान्छ र कयौँ देशहरूले रिजेक्ट। जस्तो हाम्रो यहाँनिर नि त्यति उदार हुनुपर्ने, एकदम हाजमुलाको विज्ञापन जस्तो जे आउँछ मजाले पचाउँछ जसरी यति खुला नागरिकता नीतिमा हुनुपर्ने त्यस्तो आवश्यकता या त्यो बाध्यता कति कारणले चाहिँ हामी त्यो ठाउँमा छौँ आज? होइन, आवश्यकता छैन। अब म यहाँ आएँ। नेपालले किन रिजेक्ट प्रिन्सिपल अपनाउनु पर्छ भन्दा हामी नागरिक थोपार्दै जाँदाखेरि नागरिकलाई बचाउन सक्दैनौँ, नम्बर एक। दोस्रो, हाम्रो टेरिटोरी क्षेत्रफलका आधारमा नागरिक पुगिसकेको छ, दुई। तेस्रो कुरा के हो भने हामीहरूले बनाएको चाहिँ संविधानले पनि हामी डुअल सिटिजनसिप पनि एक्सेप्ट गर्दैनौँ। त्यसो भएकाले पहिलो यो नागरिकता विधेयकमा अहिले भएको गल्ती कमजोरी के हो भने कुनै विदेशी नागरिकले अङ्गीकृत नागरिकता प्राप्त गर्दाखेरि विदेशी नागरिकता त्यागिसकेको पेपर नल्याइकन पनि अङ्गीकृत नागरिकता प्राप्त गर्ने एउटा प्रावधान जुन राख्यो, यो गलत छ। दोस्रो कुरा चाहिँ विवाह गरेकै दिन चाहिँ सिँदुर लगाउने र हातमा नागरिकता दिने जुन परिपाटी छ र दक्षिण मात्रै होइन, उत्तर पनि खुल्ला सिमाना र पूर्व पनि खुल्ला सिमाना, पश्चिम पनि खुल्ला सिमाना छ। यहाँ कतिपय कुरा के हो भने यो कुरा गर्दाखेरि क्षेत्रीय राजनीतिक
पार्टी जस्तो भएर बसेका मधेसवादी केही राजनीतिक पार्टीहरू चाहिँ हाम्रै विरुद्धमा यो नागरिकता विधेयकको विरोध गर्यो भन्ने कुरा गर्नुहुन्छ। तर तराईमा जोडिएको रोटी बेटीको सम्बन्ध भएकाले चाहिँ भारतको एउटा बेल्टबाट आउने तपाईँको चाहिँ यी नागरिक तराई मूलका नागरिकहरूसँग विवाह भएर सिटिजन प्राप्त गर्ने एउटा आधार देखियो। दोस्रो पहाडी मूलका ब्राह्मण र क्षेत्रीहरूको कै कुरा गर्ने हो भने पनि तपाईँको देहरादुन लगायतका विभिन्न काशी बद्रीतिरका चाहिँ ब्राह्मण क्षेत्रीहरूसँगको सम्बन्ध देखिन्छ। त्यहाँबाट बिहा गरेर आएर पनि नागरिक थपिने अवस्था देखियो। र हिमाली क्षेत्रका कुरा गर्नुहुन्छ भने तिब्बत नजिकै छ र मङ्गोलियन फेसका इन्डियन व्यक्तिहरू चाहिँ दार्जिलिङतिरका व्यक्तिहरू पनि नेपालमा चाहिँ नागरिकता लिन सक्ने अवस्था हुन्छ, वैवाहिक नागरिकता। यो त्यसो भएकाले एउटा तराई मूलको कुरा मात्रै होइन। यसरी जन्मसिद्ध नागरिकता दिन परिपाटी गर्दाखेरि हिजो हाम्रो संसदमा एकजना समथिङ गिरी सरिता गिरी हुनुहुन्छ होला, उहाँ संसदमा पुगेपछि सम्बन्धित राजनीतिक पार्टीले उहाँको सदस्यता खारेज गर्नु परेको थियो। हामीले बिहे गरेकै दिन नागरिकता दिएका कारण यो हिजोको परिपाटीलाई अब अहिले संशोधनको आवश्यकता किन महसुस गरिरहेको छ एज ए होल नेसनले भन्दा कम्तीमा 7 वर्ष लिमिटेसन राख्यो भने एक भारतले पनि 7 वर्ष राखेको छ, समकक्षता कायम हुन्छ। दोस्रो के हो भने कम्तीमा 7 वर्ष बसेपछि उसको वैवाहिक जीवन पनि अलि चाहिँ मजबुत हुन्छ। र तेस्रो कुरा के हो भने नागरिकता दिनु भनेको राज्यले आफ्नो राष्ट्रियता प्रदान गर्नु, उसलाई केही अधिकारहरू हुन्छन्, उसको राष्ट्रियतासँग सम्बन्धित ऊ मन्त्री प्रधानमन्त्री लगायतका विभिन्न पदहरूमा चाहिँ उसले चाहिँ राजनीतिक नियुक्ति लिन सक्ने हुन्छ। त्यतिखेर देशको माटोको माया, राष्ट्रियताको माया, देशमाथिको गौरवको चाहिँ उसलाई सुरुवात होस् र राष्ट्रको मायाको प्रत्याभूत भइसके पछाडि मात्रै नागरिकता दियो भने उसले चाहिँ एउटा राष्ट्रियता बलियो हुन्छ भन्ने सिद्धान्त, अर्थात् हिजो फिजीकरणको कुरा, हिजो सिक्किमीकरणका कुराका आधारमा पनि, त्यसको लेसनका आधारमा पनि नागरिकतामा रिजिट हुनुपर्छ भन्ने नेपाली मानसिकता हुँदाहुँदै विदेशीको इसारामा, भारतको इसारामा यो तिमीहरू 5 दल अहिले छौ, तिमीहरू तराई मूलका राजनीतिक पार्टीलाई पनि एकत्रित गरेर चुनावमा जाने हो र चाहिँ एमालेलाई माइनस गर्ने हो भने तिमीहरूले यो राजनीतिक विधेयक यो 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 चाहिँ नागरिकता विधेयक पारित गर्नुपर्छ भनेर जबरजस्त त्यहाँका संसदको इच्छा नहुँदै पनि राजनीतिक पार्टीका शीर्ष नेतालाई प्रयोग गरेर यो जुन पास गरिया छ नि, यो नेपालको हितमा छैन, नेपालको राष्ट्रियताको विरुद्ध छ। र यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय दबाव प्रभावका कारण हामी जुन नागरिकता वितरण गर्दैछौँ यो गलत छ। भने यसमा विदेशी प्रभाव देखा पर्यो अहिले आएको नागरिकता विधेयकमा 100% विदेशी प्रभावका कारण, विदेशीहरूको इसाराका कारण यो चुनावभन्दा अगाडि पास गर्नका लागि पठाइएको, अहिले फिर्ता गरिसके पछाडि यो संसद जीवित राखिएको छ नि, यो संसद जीवित राखेकै कारण दुईटा उद्देश्य हो। एउटा राष्ट्रपतिलाई महाभियोग लगाउन खोजेको, दोस्रो यो नागरिकता विधेयक पासका लागि हो। कारण के हो भन्दाखेरि अहिले यो संसद चाहिँ जीवित रहनै सक्ने होइन। हामीले अवलम्बन गर्ने भनेको प्रजातान्त्रिक डेमोक्रेसीका मिनिमम प्रिन्सिपललाई इम्प्लिमेन्ट गर्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस् यो संसदको वैधतामा प्रश्न छ तपाईको। चुनाव घोषणा भइसके पछाडि त्यो संसदको वैधानिकता समाप्त हुन्छ, त्यसले बिलै पास गर्ने अधिकार रहँदैन। यदि त्यसले देशका दैनिक कामकाजदेखि बाहेकका राज्यको सोभरेन्टसँग चाहिँ सम्बन्धित विषयको चाहिँ निर्णय गर्ने वैधता प्रदान गर्दै जाने अधिकार राख्छ भने चुनावको विषय के हुन्छ? धमाधम बैठक बस्दै विधेयक धमाधम पास गरिरहेछ त फेरि यो संसदले चुनावको मिति डिक्लेयर भएपछि पनि। अब यो त के हो भने संविधानवादको सिद्धान्त भन्दा बाहिरको काम गर्छ। अनि कोही पनि बोल्दैन, प्रतिपक्ष सत्तापक्ष सबै एकै ठाउँमा छन्। सबै एकै ठाउँ छन् त। यो देशमा के हो भने ब्रह्मलुट गर्ने कुरामा त सबै राजनीतिक राष्ट्रिय सहमति छ ब्रह्मलुट गर्ने विषयमा। होइन, ब्रह्मलुट गर्ने आजसम्म विकास निर्माण उन्नति समृद्धिका लागि यिनीहरूको कहिले झगडा भएको सुन्नुभएको छ? छैन नि। यिनीहरूको त चाहिँ लुटेर खाने, कसलाई कुन पद दिने, यी कुरामा मात्रै यिनीहरूको बाँडफाँड हुन्छ। त्यसैले यो संसद जीवित राखेका हुन्। नत्र हेर्नुहोस् आज संसद का लागि चुनावको मिति घोषणा भएको छ, पार्टीहरू चाहिँ निर्वाचनका लागि गएका छन्। निर्वाचनमा जाँदाखेरि भोट मागेर जाउन् न। अब यो संविधान, यो ऐन नागरिकता विधेयक हामी यस्तो ल्याउन खोज्दैछौँ, ठिक कि बेठिक भनेर अनि नागरिकले भोट जे दिन्छन् अनि त्यो सांसदले गर्ने हो के? अब यो चाहिँ यो अबाटो कुबाटो प्रयोग गरेर फिर्ता गर्न गरिसकेको
लाई आजको आजै पास गर्न मिल्दैन। अर्को अन्तर्राष्ट्रिय अभ्यास के छ भन्नुहुन्छ भने हो तपाईँको चाहिँ राष्ट्रपतिले सेरेमोनियलको हैसियतमा रहेको राष्ट्रपतिले फिर्ता गरेको विधेयक जस्ता तस्तै पास गर्यो भने राष्ट्रपतिले पास गर्ने पर्छ भन्ने एउटा संवैधानिक व्यवस्था हो। तर के छ भने मोरल्ली के हुन्छ भने राष्ट्रपतिले उठाइएका जुन 12-13वटा आधार छन् नि त्यो जनस्तर समक्ष हो बहुरूपमा छलफल हुनुपर्छ र जनम्यान्डेटका आधारमा त्यो अगाडि बढ्नुपर्छ। त्यसले नैतिक चाहिँ बल राख्थ्यो के नैतिक आधार राख्थ्यो। तर यसलाई पनि वास्ता नगरिकन जुन संसदमा कार्य हुँदैछ त्यो विदेशी नाङ्गो हस्तक्षेपको सुरुवात हो। यसको कारण फेरि धेरै गहिरो छ। हेर्नुहोस् देख्दा यो देखिन्छ नि के छ यसको गहिरो कारण के छ भन्नुहोस् त। आजका राजनीतिक पार्टीहरू भन्दा यहाँ भोट ब्याङ्क बढाउने र विदेशी मानसिकताको भोट ब्याङ्क बढाइसके पछाडि यहाँ चाहिँ के छ भने एक चीन नीतिका विरुद्धका शक्तिहरू चाहिँ नेपालमा तयार गर्ने उद्देश्य हो के। नागरिकताको विषयमा अहिले जुन चाहिँ विदेशी हस्तक्षेपको कारण के छ भने यसको मूल आधार चाहिँ अहिले विश्वमा शक्ति राष्ट्र चाइना भयो। चाइनालाई शक्ति क्षण गर्नका लागि चाइनाका वरिपरि रहेका देशहरूसँग चाहिँ सम्बन्ध अगाडि बढाउनका लागि अमेरिकाले युरोप लगायतका विभिन्न देशहरूलाई प्रयोग गरिरहेका छ। त्यसमा भारत पनि पर्छ। हेर्नुहोस् नेपालले आजसम्म अवलम्बन गरेको नीति भनेको पञ्चशीलको आधारमा हामीहरूको चाहिँ एक चीन नीतिको सिद्धान्तमा हामी छौँ। यो एक चीन नीतिको सिद्धान्तमा हामी बसिरहँदाखेरि के हो भने यो शक्तिले त एक चीन नीतिको विरुद्धमा नगइसकेपछि चाइनालाई शक्ति क्षयीकरण गर्न सकिँदैन भन्ने मानसिकतामा नागरिकताको सवालमा खेलेपछि के हुन्छ भने यहाँ भारतीय लगायतका विभिन्न देशका नागरिकहरूले नेपालमा नागरिकता प्राप्त गर्न सक्ने र राजनीतिक शक्ति प्राप्त गर्न सक्ने र पद धारण गर्न सक्ने अवस्था सिर्जना गरियो भने त्यस पछाडि के हो भने एक चीन नीतिका विरुद्धमा नेपालमा खेल्न सकिन्छ भन्ने मानसिकता छ। जस्तो यहाँ राष्ट्र प्रमुखले यसलाई चाहिँ व्यापक बहस गर्नुपर्छ भन्ने आशयसहित सन्देश पठाउँदा पनि त्यसलाई चाहिँ इग्नोर गरियो क्या। म यहाँ संसदमा बहस गर्नुपर्ने विषय पनि गठबन्धनले बाहिर निर्णय गरेर पठायो। यहाँ त राष्ट्र प्रमुखले पनि अपमान भएन र यसरी हेर्दाखेरि के गरे यही आधार हेर्नुहोस् यो नागरिकता जोडिन्छ। हेर्नुहोस् बिआरआईदेखि लिएर एमसिसीदेखि लिएर एसपिपीसम्म जोडिन्छ किनभने यो पछिल्लो चरणमा चाइनालाई घेराबन्दी गर्नका लागि नेपालमा एक चीन नीतिका विरुद्धमा शक्ति उत्पादन गर्नका लागि यो अहिलेको शक्ति अहिलेको भोट अहिलेको राजनीतिक शक्तिले मात्रै पुग्दैन। अन्तर्राष्ट्रिय रूपमा नागरिकता नेपालमा प्राप्त गरिसके पछाडि चाहिँ एक चीन नीतिका विरुद्धको शक्ति चाहिँ नेपालमा स्थापित गर्ने र नेपाललाई प्रयोगशाला बनाउनु पर्छ भन्नका लागि यिनीहरू अगाडि बढेको। यसका विरुद्धमा राष्ट्रपतिले चाहिँ यो कुरा बुझेर हिजो राजा महाराजाले सम्म बुझेका थिए। आज राष्ट्रपतिले यो बुझेर फिर्ता गर्नुभयो 12-13वटा सन्देशसहित। संसारकै प्रजातान्त्रिक अभ्यास भएका देश लोकतान्त्रिक अभ्यास भएका देशले के हुन्छ भने सेरेमोनियल राष्ट्रपति भइसके पछाडि पनि हेड अफ द स्टेट संविधानको संरक्षकले यसरी फिर्ता पठाइएका आधारहरू जे छन् नि त्यो जनस्तरमा चाहिँ व्यापक छलफल हुनुपर्छ र अनुमोदित हुनुपर्छ। तर यति हतार किन गर्यो त गठबन्धनले? राष्ट्रपतिले भन्नुभएको छ यसको चुरो कुरा पर्याप्त बहस गरियोस् आवश्यक हो कि होइन। फेरि यसको ऐतिहासिक श्रृङ्खलाहरू सहित हेरेर यो पर्याप्त मन्थनको आवश्यकता राष्ट्रपतिले गर्नुभएको छ। हस्तक्षेपको आधार नम्बर अर्को यही हो। तर उनीहरू एकदम हतार गरिरहेछन् कि तुरुन्तको तुरुन्तै फास्ट ट्र्याकको पनि होइन। आजको यो गठबन्धन तपाईँ एउटा कुरा यसलाई धेरै लामो तरिकाले हेर्नुपर्छ। आजको गठबन्धनको जन्म पब्लिक म्यान्डेटबाट भएको होइन। यिनीहरूलाई सर्वोच्च अदालतले बनाइदिएको राष्ट्रपतिले भनेको तिमी जनस्तरसम्म छलफल गर, प्रतिनिधि सभामा व्यापक छलफल गर, प्रतिनिधि सभामा यस्ता विषयमा व्हिप लाउने होइन, सबै संसदको आफ्नो विवेक प्रयोग गर्ने अधिकार देऊ, आम नागरिकको दृष्टिकोण बुझ, आजसम्मका अभ्यासलाई हेर, अन्तर्राष्ट्रिय अवस्था हेर, देशको आवश्यकता हेर भनिसके पछाडि त्यो हेर्नका लागि कसले हेर्ने हो भन्दाखेरि जनअनुमोदित गभर्मेन्टले हेर्ने हो। यो सरकार विदेशी प्रभुको इच्छामा सर्वोच्च अदालतले गैर कानुनी तौरबाट गरिदिएको फैसलाका आधारमा स्थापित गभर्मेन्ट हो। यो त्यही सर्वोच्च अदालत र विदेशी प्रति उत्तरदायी छ के।
अनि जो प्रति उत्तरदायी छ उसकै हितका लागि यो नागरिकता विधेयक जसरी भए पनि पास गराउनु पर्नेछ। त्यो पास गराइयो भने यो गठबन्धन जीवित रहने, गठबन्धन जीवित रह्यो भने यहाँ भोलि चाहिँ राष्ट्रिय पार्टीकै हैसियत राख्न नसक्ने पनि यो चाहिँ गठबन्धनका नाममा आफूले केही सिट प्राप्त गर्ने र यही सत्तामा रहन सकिन्छ भन्ने कुटिल योजनाका आधारमा देशलाई तपाईँको दाउमा राखेर गरिएको यो निर्णय हो। यसले हाम्रो राष्ट्रियता र हाम्रो चाहिँ देशको अस्मितामाथि चाहिँ ठुलो प्रश्न उठ्दै जान्छ। यो हेर्दै जानुपर्छ। यो सरकार चाहिँ जनताप्रति कति पनि उत्तरदायी छैन, रेस्पोन्सिबल छैन र राष्ट्र प्रमुखको अपमान गरेर पनि जुनसुकै तहमा जान सक्दो रहेछ भन्ने कुराको एउटा नाङ्गो उदाहरण यो प्रकरणले दियो। त्यहाँ नै नजानु न, काठमाडौँमा यो फोहोरको डङ्गुर छ, यो फोहोरको डङ्गुरमा स्वतन्त्रले चुनाव जित्लान् भनेर बालेन शाहलाई चाहिँ सक्सेस हुन दियो भने स्वतन्त्र आउँछन् भनेर चाहिँ काठमाडौँको फोहोर उठाइ हेरेर होला हाम्रा कार्यकर्ता चाहिँ डिलमा बस भनेर घेराबन्दी गर्ने सरकार यही होइन। प्रधानमन्त्रीलाई लाज लाग्दैन यो विषयमा, गृहमन्त्रीलाई लाज लाग्दैन। यस्तो सरकारसँग हामीहरूले के आशा गर्नुहुन्छ? यिनीहरूले को त नाङ्गो रूप देखिसकेका छ नि। जो प्रचण्डले भन्छन् छापामार शैली होइन, त्यही छापामार शैलीमा फेरि विधेयक प्रमाणीकरणका लागि जाँदैछ सायद पास भएर। स्वतन्त्र रूपमा यिनीहरू चुनावमा जाउन् त यिनीहरूका हैसियत सबैका देखिन्थे नि। यहाँ त के छ भने हेर्नुहोस्, यो भन्न मिल्ने नमिल्ने एउटा कुरा छ। नेपाली कङ्ग्रेस छ नि, हिजो के गर्यो भने टाउको काटेर लिएर आऊ, माओवादीका मोल तोकिदिन्छु, यति पैसा दिन्छु भनौँ। आज त्यो माओवादीलाई भोट हालेर आऊ, होइन भने तिम्रो सदस्यता खारेज गर्छु भन्छ। हिजो त्यो माओवादी के भन्थ्यो भने गाउँ गाउँमा यो चाहिँ काङ्ग्रेस भनेको देशको सामन्ती हो, शोषक हो, यिनीहरूका विरुद्धमा लाग्नुपर्छ न। गाउँ गाउँमा काङ्ग्रेसका कार्यकर्ता मारेर हिँडे। आज त्यो काङ्ग्रेस हो, त्यो चाहिँ रुख चिन्हमा भोट हाल्यौ भने तिम्रो सदस्यता फ्याँक्छु भन्छ। अब यस्तो अवस्थाका यो देशमा न सिद्धान्त, न विचार, न दृष्टिकोण, यिनीहरूलाई यो केही पनि चाहिँदैन। यिनीहरूलाई जम्मा सत्तामा पुग्ने, ब्रह्मलुट गर्ने, विदेशी प्रभुलाई रिजाउने, उनीहरूले जे भन्छन्। हिजो एमसिसी पास गरिदिनु भनेर चिच्याउने प्रचण्ड होइन, नारायण काजी होइन, किन गरे? आधार दिन सक्छन्। नारायण काजी अघिल्ला दिन बेलुकासम्म म एमसिसी पास गरिदिनँ भन्थे। अर्को कुरा तपाईँलाई म भनिदिन्छु, बाहिर आएका कुरा होइन, त्यो भित्रै प्रचण्डका अगाडि बोलेको कुरा हाम्रा चाहिँ खनाल पूर्व प्रधानमन्त्री जलनाथ खनालले के भन्नुभयो? एमसिसी पास नगरौँ भन्दाखेरि विदेशीले भनेपछि नटेर्दाखेरि आकाश खर्च भनेर हामी डरायौँ, धरती फुट्छ भनेर हामी डरायौँ, अनि पास गरेर हामी हतार गऱ्यौँ। त्यसकै त्यो एउटा सन्दर्भ। अब जस्तो नागरिकताको विषयमा अब यो फेरि प्रमाणीकरणका लागि जान्छ, पक्कै पनि पारित भएर राष्ट्रपतिले के गर्नु? अब त संवैधानिक रूपमा बाध्य हुनुहुन्छ, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ। दुईटा कुरा छ। दोस्रो पटक त प्रमाणीकरण गर्नेछ राष्ट्रपतिले भनेर संविधानमा लेखा रहेछ, अरू बाटा पनि छ र अब उहाँले फेरि यसलाई चाहिँ रोक्न सक्ने? दुईटा कुरा छ। वैधानिकताका कुरामा विचरणीय कुरा हुन्छ। राष्ट्रपति सेरेमोनियल भन्ने हिसाब मात्रै होइन, हेर्नुहोस्, हेड अफ द स्टेट पनि हो, अनि राष्ट्रपति समक्ष संविधानको संरक्षण गर्ने दायित्व पनि निहित छ। र संविधानको कुनै एउटा दफालाई मात्रै हेरेर व्याख्या गर्नु हुँदैन। देशको अस्मिता रहे राष्ट्रपति रहने हो, देश रहने हो, राजनीतिक पार्टी रहने हुन्। देशकै अस्मितामाथि सङ्कट आउँछ, राष्ट्रिय अस्मितामै अप्ठ्यारोमा पर्छ भने त्यो विषय हो, संविधानले फेरि फिर्ता गर्ने अधिकार छैन। तर यदि त्यस्तो अवस्था आयो भने राष्ट्रपतिले बरु राजीनामा दिन तयार हुनुपर्छ, तर यस्तो विधेयक पास गर्नु हुँदैन। र यो विषय संसदले या त फिर्ता लैजाओस्, होइन भने यो विषयमा फेरि सर्वोच्च अदालतमा पनि मुद्दा पर्छ। देशको दुरागामी असर पर्ने विषयमा चुनावको घोषणा भइसके पछाडिको संसदले यस्ता निर्णय गर्न पाउने नपाउने भन्ने विषयमा व्याख्या हुन्छ। त्यस पछाडि मात्रै राष्ट्रपतिले यो विषय। राष्ट्रपतिका त संवैधानिक सीमाहरू छन् नि। अहिले चाहिँ उहाँले संविधान अनुसार नै एकचोटि फिर्ता पठाउनु पाउने अधिकार प्रयोग गर्नुभयो, अर्कोचोटि त उहाँ बाध्य हुनुहुन्छ नि त। फेरि संविधानले मिचेको अनेक गरेको राष्ट्रपति माथि पनि धेरै ढङ्गले ब्लेमहरू लाग्छ। मैले यो भनिनँ, संविधान त राष्ट्रपतिले फेरि फिर्ता गर्ने अधिकार छैन। तर के छ त? तर देशको अस्मितालाई नै खुट्टाले कुल्चिएर विधेयक पास गर्नु नगर्न सक्ने अधिकार हेड अफ द स्टेट संविधानको संरक्षकलाई राख्नुपर्छ, दिनुपर्छ। त्यो गरिएन भने देशको अस्मिता समाप्त हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।